हेलो सम्पूर्ण साथीहरूमा नमस्कार हजुरहरू अहिले हेर्दै हुनुहुन्छ टेक्निकल बुवन युट्युब च्यानल र म म हजुरहरूको साथमा छु भुवन भट्टराई आज एउटा सानो जानकारी लिएर आएको छु आइफोनको बारेमा हेर्न सक्नुहुन्छ हजुरको मोबाइल जब ब्याट्री लो हुन्छ त्यसपछि मोबाइलले आफै भन्ने छ ब्याट्री लो भइसकेको छ चार्जिङ गर्नुहोला भनेर आफै भन्ने छ त्यसको लागि हजुरहरूले सिम्पल एउटा सेटअप गर्नुपर्ने हुन्छ हजुरको फोनमा यो सर्टकट भन्ने छ भने यदि छैन भने हजुरले एप स्टोरबाट डाउनलोड गर्नु होला यो हरेक फोनमा आइफोनमा हुन्छ नै यो यो एप्पलको आफ्नै सफ्टवेयर हो यसलाई ओपन गर्नु होला यसलाई ओपन गर्दा यस्तो हुनसक्छ हजुरकोमा हजुरले अटो मेसिनमा जानु ओपन गरिसकेपछि अटो मेसिनमा जानु यस मैले यहाँ अलरेडी सेभ गरेर राखिसकेको छु कसरी भन्छ भनेर म हजुरहरूलाई कसरी यो कसरी क्रिएट गर्ने अटो मेसिन केरी क्रिएट गर्ने म त बताउँदैछु हजुरहरूले सिम्पल यहाँ प्लसमा क्लिक गर्नु होला प्लसमा क्लिक गरिसकेपछि यहाँ क्रिएट पर्सनल अटोमेसिन भन्ने छ यसमा क्लिक गर्नु त्यसमा क्लिक गरिसकेपछि हजुरले यहाँ लास्टमा जानु देख्न सक्नुहुन्छ यहाँ ब्याट्री लेभल भनेर दिएको छ यसमा क्लिक गर्नु होला अब हजुरहरूले कति हुँदाखेरि त्यो भन्ने गराउन चाहनुहुन्छ जा। हजुरहरूले सेट गर्न सक्नुहुन्छ जस्तै ट्वेन्टी फाइभ पर्सेन्ट ट्वेन्टी फाइभ पर्सेन्ट हुँदाखेरि यसलाई नेक्स्ट गरौँ नेक्स्ट गरिसकेपछि यहाँ हजुर जानु होला एडमा एडमा गइसकेपछि यहाँ हजुरले सिम्पल सर्च गर्नु एसपिई स्पिक स्पिक टेक्स आइसकेको छ यसलाई क्लिक गर्नु यहाँ हजुरले राइ राइट गर्न सक्नुहुन्छ जे पनि लेख्न सक्नुहुन्छ हजुरहरूले पिएल प्लिस चार्ज मी हजुरले यहाँ जे सेभ गर्नुहुन्छ त्यही नै भन्छ यसलाई यति लेखिसकेपछि हजुरहरूले यसलाई सुन्न चाहनुहुन्छ भने कस्तो ढिलो चाँडो कस्तो गराउनु गर्नु मिल्छ यहाँबाट सिम्पल यसलाई डन गर्नु यहाँ तल यहाँ हजुरहरूले सुन्न सक्नुहुन्छ के भन्छ त्यसले यसले प्लिज चार्ज मि भन्दैछ यसलाई नेक्स्ट गर्नु नेक्स्ट गरिसकेपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ आस्क बि, बिफोर रनिङ भनेर दिएको छ जा? यसलाई चाहिँ सिम्पल अफ गर्नु होला यसलाई अफ गरिसकेपछि डन्ट आस्कमा क्लिक गर्नु र यसलाई सेभ गरिदिनु यति गरिसक्नु भयो भने हजुरहरूको मोबाइलमा ज जति बेला ट्वेन्टी फाइभ पर्सेन्ट चार्ज हुन्छ त्यति बेला चाहिँ नि हजुरहरूको मोबाइलले भन्ने छ कि प्लिज मलाई चार्ज गर्नुहोस् हजुरले जहाँ त्यहाँ जे सेभ गर्नुभएको छ त्यही नै भनेर सुनाउँछ मोबाइल हजुरहरूको मोबाइलले हस्त भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा धन्यवा धन्यवाद आगामी दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र टेक्निकल भुवनमा जोडिनु होला हेर्दै गर्नुहोला हस्त हुन्छ धन्यवाद